On the Vanity of Earthly Greatness, यो पोम हो जसलाई आर्थर गिटरम्यानले कम्पोज गरेका छन्। यसमा मानिसहरूको घमण्ड महानता सधैँभरि टिक्दैन, यो क्षणै हुन्छ भन्ने सन्देश दिन खोजिएको छ। त म यसमा यसलाई नेपालीमा समरी भन्न गइराखेको छु। र यो कविता अमेरिकाको कवि आर्थर गिटरम्यानले लेखेका हुन्। उनले यस कवितामा व्यङ्ग्य गर्दै एक संसारमा रहेका सम्पूर्ण कुराहरू अर्थपूर्ण छन् भनेका छन्। समय भनेको बलवान छ, यो कहिल्यै रोक्दैन। समयले व्यक्ति र वस्तु दुवैमा परिवर्तन ल्याउँछ। जतिसुकै बलवान भए पनि समयले त्यसलाई एक दिन अवश्य पनि शक्तिहीन बनाइ छाड्छ भन्ने कुरा प्रस्तुत गरेका छन्। कविका अनुसार म्यास्तो कोना नाम गरेको हात्ती जस्तो जनावरका विशाल दारा जसले शक्तिशाली लडाइँ लडेका थिए, तर ती दाँत बिलियार्ड खेलमा खेल्ने गुट्टी बनेका छन्। प्राचीन रोमका बादशाह चार्ल्स माग्नेको दरबारमा खिया लागेको छ। उत्तरी अमेरिकाको ग्रिजली नामक भालु देखेर सबै डराउँथे। अहिले त्यो भालुको छाला निकालेर ओट्याउने भुत्ला बनेको छ ओछ्याउने भुत्ला बनेको छ। रोमका शक्तिशाली जनरल महान सिगरको टाउको काँध र छातीसम्मको शालिक अहिले दराजमा सजाउने वस्तु बनेको छ। र यसले के देखाउँछ भने शक्तिशाली व्यक्ति वा वस्तु समयको साथ साथै शक्तिहीन बन्दै जान्छ। त्यसैले कसैले पनि शक्तिको घमण्ड गर्न हुँदैन भन्ने मुख्य सन्देश दिन खोजिएको छ यो कवितामा। धन्यवाद।